आफ्नै बुहारीलाई मन्त्री बनाउने तयारीमा पुष्पकमल दाहाल प्रचण्ड, पार्टीभित्रैबाट तीव्र विरोध। केही दिनमै बागमती र प्रदेश नम्बर 1 मा नयाँ सरकार बन्छ पुष्पकमल दाहाल प्रचण्ड। कम्युनिस्ट पार्टीको नाममा बदनाम केपी शर्मा ओली सरकार ढल्यो भनेर आँसु बगाउन जरुरी छैन जलनाथ खनाल। पार्टीमै झोली गरेर धोका दिएको भन्दै प्रदीप नेपालले पनि छोडे माधव कुमार नेपालको साथ। माधव कुमार नेपालको साथ छोड्दै भट्टाभट नेता, प्रदेश र स्थानीय तहमा समेत धक्का। अब मधेसमा कसैले आँट नगरे हुन्छ, माओवादी केन्द्रले कब्जा जमाउँदैछ पुष्पकमल दाहाल प्रचण्ड। विभाजनतिर नलाग्न एमाले जनप्रतिनिधिलाई अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। यस्तै स्थिति कायम रहे नयाँ पार्टी खोल्ने डाक्टर बाबुराम भट्टराईको चेतावनी। एकाएक गगन थापाले गरे काङ्ग्रेस महामन्त्रीमा उम्मेदवारीको घोषणासँगै काङ्ग्रेसमा हैलाखैला। मन्त्रीमण्डलको भागबण्डा नमिलेपछि सरकारलाई पूर्णता दिन अझै समय लाग्ने शेरबहादुर देउबाको चर्को आलोचना। गुरिल्ला सभामुख अग्निप्रसाद सापकोटाले अवैधानिक अधिकार प्रयोग गरेर द्वन्द्वकालको झझल्को दिए नेता महेश बस्नेत। माधव कुमार नेपालको पार्टीलाई सरकारमा सामेल गराउने तयारी भइरहेका बेला डाक्टर बाबुराम भट्टराईको मुटु हल्लिने घोषणा। देउबा सरकार अल्पमतमा। अस्त्रलक्ष्मी साक्यलाई मुख्यमन्त्री पदबाट हटाउँछु भन्नु माधव कुमार नेपालको बेइमानी हो, शेरबहादुर तामाङ। एमाले फुटाउने 14 जना सांसदलाई कारबाही नगरेको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली फायर। सभामुख अग्निप्रसाद सापकोटाको जागिर खाइदिने चेतावनी। र पुष्पकमल दाहाल प्रचण्डले बुहारीलाई मन्त्री बनाउने तयारीमा लागेसँगै गठबन्धनमा हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अन्ततः पुष्पकमल दाहाल प्रचण्डले आफ्नै बुहारीलाई मन्त्री बनाउन लागेपछि गठबन्धन सरकार ढल्ने लगभग निश्चित देखिएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री बन्नेहरू थुप्रै रहेकाले छनौट गर्न निकै गाह्रो भइरहेको बताउँदै आएका छन् भने केही समय अगाडि पार्टी कार्यालय पेरिस डाँडामा उनले मेरो दिमागमा आतंक छ, सबैलाई मन्त्री बनाउन पाउँदैन भनेका थिए उनले बताएका थिए। उक्त भनाइमा नरबहादुर कर्मचारीको 8औं स्मृति सभामा उनले भनेका हुन्। उनले त्यहाँ देउबा सरकारमा माओवादीबाट बढीमा 7 जना मन्त्री बन्ने बताएका थिए। हाल माओवादीबाट जनार्दन शर्मा र पम्फा भुषाल मन्त्री बनिसकेका छन्। बाँकी 5 जना मन्त्री कसले बाजी मार्ला भन्ने प्रश्न समेत उठिरहेको छ भने तत्कालीन केपी शर्मा ओली सरकारमा खानेपानी मन्त्री रहेकी आफ्नै बुहारी बिना मगर पुनः मन्त्री बन्न लागेको चर्चा यति बेला चुलिएको छ। ससुरा बुबा अर्थात् अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिना मगरलाई मन्त्री बनाउने तयारीमा लागेको बालुवाटार स्रोत निकटले बताएसँगै पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध यति बेला नेताहरू समेत खरो रूपले उत्रिएका छन्। स्रोतका अनुसार अध्यक्ष प्रचण्डले बिना मगरलाई मन्त्री बनाउनका लागि दबाव सिर्जना गर्दै आएका छन्। माधव कुमार नेपाल समूह एमालेबाट छुट्टिएर निर्वाचन आयोगमा नयाँ दलको मान्यता प्राप्त गरेसँगै आगामी बुधबारसम्म प्रधानमन्त्री शेरबहादुर देउबाले मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन्। देउबा सरकार मन्त्री परिषद गठनको रफ्तारमा रहँदा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि आफ्नै बुहारीलाई मन्त्री बनाउन लागि परिरहेका छन्। हाल नेकपा माओवादीबाट मन्त्री छान्ने जिम्मा अध्यक्ष प्रचण्डले पाएका छन् भने यसैबीच नेपाली काङ्ग्रेसबाट मन्त्री छान्ने जिम्मा प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउबाले पाएका छन्। जसपाबाट उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादीबाट माधव कुमार नेपालले पाएका हुन्। दर्शकबिन यसैबीच माधव कुमार नेपाललाई अहिले फेरि ठुलो झड्का लागेको छ भने पार्टीमा झोली गरेर धोका दिएको भन्दै प्रदीप नेपालले पनि माधव कुमार नेपालको साथ छोडेसँगै केपी शर्मा ओलीतर्फ लागेका छन्। नेकपा एमाले विभाजन गरी माधव कुमार नेपालको नेतृत्वमा गठन भएको नेकपा एकीकृत समाजवादी पार्टीमा रहेका नेता प्रदीप नेपालले पार्टी छोडेको घोषणा गरेका छन्। नेता माधव कुमार नेपालले जाली कुरा गर्दै धोका दिन खोजेको भन्दै माधव कुमार नेपालको साथ छोडेको घोषणा गरेका हुन्। आफू तानाशाही प्रवृत्तिको विरोधी भएको कारण केपी ओली सामु नजाने भन्दै उनले माधव कुमार नेपालले आफूलाई धोका दिएको बताएका छन्। उनले जबजलाई आफूले स्वीकार नगर्ने भनेको र सोही सहमतिमा हस्ताक्षर गरेको भए पनि अहिले नेता नेपालले धोका दिएको उनको भनाइरहेको छ। माधव कमरेड म केपीसँग जान्न, किनभने तानाशाही प्रवृत्तिको म सधैँ विरोध गर्छु, विरोधी हुँ, तपाईँ पनि झोली कुरा गर्न सिक्नु भएछ। उनले भने बारम्बारको कुराकानीमा मैले जबज हुँदैन भनेर मेरो नाम लेख्नुहोस् भनेको थिएँ, तर आखिरमा तपाईँबाट पनि मैले धोकाकै उपहार लिएर जानै पर्ने भयो, बिदा भनेर उनले चेतावनी दिँदै बिदा मागेर गएका छन्।
दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता झलनाथ खनालले आफू अब कुनै पनि कार्यकारी पदमा नरहने घोषणा गरेका छन्। स्वास्थ्य उपचारपछि आज सोमबार स्वदेश फर्किएका नेता खनालले विमानस्थलमा सञ्चारकर्मीहरूसँग बोल्दै सो कुरा बताएका हुन्। नेता खनालले आफू 70 वर्ष पार गरिसकेको बताउँदै कुनै पनि कार्यकारी पदमा नरहने बताएका हुन्। म 70 वर्ष पुगिसकेका हुँ, उनीहरूले कुनै पनि कार्यकारिणी पोस्ट दावी गर्दिन उनले भने। त्यसैले आफ्नो बाँकी जीवन पार्टी निर्माणमा लगाउने बताएका छन्। केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेमा व्यक्तिवादी सोच हावी भएको कारणले आजको दिन आएको उनले बताएका छन्। मृगौलामा जटिल समस्या देखिएपछि गत असार 2 गते नेता खनाल परिवारको साथमा उपचारका लागि भारत प्रस्थान गरेका थिए। भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा उपचारपछि नेता खनाल सोमबार अपराह्न स्वदेश फर्किएका छन् भने नेता खनालको स्वागतका लागि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरू स्वयं विमानस्थल पुगेका थिए। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब आफ्नो पार्टीले मधेसमा कब्जा जमाउने दावी गरेका छन्। सोमबार काठमाडौँको जोरपाटीमा आयोजित पार्टी प्रदेश कार्यक्रममा प्रचण्डले मधेसी जनताको अधिकारका निम्ति लडिराख्ने पनि पार्टी माओवादी नै भएको जिकिर गरेका छन्। आज तपाईहरूको पार्टी प्रवेशले के शक्तिशाली सन्देश दिएको छ भने अब मधेसहरू पार्टी होइन माओवादीले कब्जा जमाउँदैछ उनले भने। प्रचण्डले माओवादी पहिले पार्टी नवसम्म राजनीतिक स्थायित्व समृद्धि मुक्ति छैन, सम्भावना छैन भन्ने प्रमाणित भइसकेको उनले बताएका छन्। यसैबीच अर्को प्रसङ्गमा उनले सरकारलाई पूर्णता दिने मन्त्री बाँडफाँड बाँडेको विषयमा छलफल पनि हुने बताएका छन्। अब मधेसमा माओवादी केन्द्रले कब्जा जमाउँदैछ। पुष्पकमल दाहालले अब मधेसमा समेत विकासको लहर ल्याउने भन्दै यस्तो बताएका हुन्। दर्शकबिन अन्ततः सत्तारूढ दल गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको बैठक सम्पन्न भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा सरकारलाई पूर्णता दिने बारे छलफल भएको हो भने बैठकमा नेताहरूले सरकारलाई चाँडो पूर्णता दिने बारे छलफल गरेका थिए। यसअघि माधव कुमार नेपालको कारण सरकारलाई पूर्णता दिन ढिलाइ गइरहेको भन्दै नेताहरूको भनाइरहेको थियो। तर माधव कुमार नेपालले एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी दल गठन गरिसकेका छन्। गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चा गरी 5 दलीय आबद्ध रहेका छन्। आजको बैठकमा नेताहरूले सरकार सञ्चालन सम्बन्धी कार्यविधि बनाउने बारे पनि छलफल गरिरहेका छन् भने यसअघि सरकारको लागि न्यूनतम साझा कार्यक्रम ल्याइएको थियो। आज भोलिभित्रै सरकारलाई पूर्णता दिने गठबन्धनका नेताहरूले दावी गरेका थिए। तर मन्त्री बन्ने आकांक्षीहरू धेरै भएपछि भोलिसम्म पनि मन्त्री परिषद विस्तार नहुने बुझिएको छ भने बैठकमा सहभागी एक नेताका अनुसार बुधबार मात्रै सरकारलाई पूर्णता दिन सकिने बारे छलफल भएको जानकारी दिएका छन्। सरकारलाई अन्ततः पूर्णता दिन अझै समय लाग्ने बताइएको छ। दर्शकबिन यसैबीच यता यस्तै स्थिति कायम रहे नयाँ पार्टी खोल्ने डाक्टर बाबुराम भट्टराईले चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारबाट केपी शर्मा ओली आउट भए पनि कुर्सीको खेल जारी रहेको बताउँदै आक्रोश पोखेका छन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै नेता डाक्टर बाबुराम भट्टराईले यस्तो बताएका हुन् भने ज्ञानेन्द्र गए, ओली गए तर कुर्सीको खेल जारी छ, भारत खाडी पस्ने युवाहरूको लड्को जारी छ उनले लेखेका हुन्। वर्तमान सरकारले देश र जनताको काममा नलागिकन विदेशी शक्तिका आडमा झुकेको उनले प्रश्न पार्न खोजेका छन्। यस्तै उनले नयाँ शक्तिको खोजी जारी रहेको समेत जानकारी दिएका छन्। यो सँगै पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवामाथि वज्रपात पुग्न पुगेको छ भने उनले लेखेका छन् मधेसी थारू जनजातिको पहिचान खोजी जारी छ, श्रमिकको चुलो खाली छ, अन्ततः वैकल्पिक शक्तिको खोजी जारी छ भन्दै उनले यस्तै स्थिति कायम रहे नयाँ पार्टी खोल्ने डाक्टर बाबुराम भट्टराईले सिधासिधै सङ्केत गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता गगन थापाले पार्टीको आउँदो 14औं महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेसँगै काङ्ग्रेसमा हलचल मचिएको छ। सोमबार काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा आयोजित क्रियाशील सदस्यहरूको भेलामा थापाले महामन्त्रीमा उम्मेदवार दिने घोषणा गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै नेता थापाले भनेका छन्, मैले योभन्दा अघिल्लो महाधिवेशनमा महामन्त्रीमा प्रतिस्पर्धा गरेका थिएँ। मेरा वडाका अग्रज र मेरा साथीहरूको बीचमा गौरवका साथ 14औं महाधिवेशनमा म नेपाली काङ्ग्रेसको महामन्त्रीमा उम्मेदवारी घोषणा गर्छुले बताएका हुन्। 13औं महाधिवेशनमा सिटौला समूहबाट महामन्त्रीकै उम्मेदवार बन्नुभएका थापाले 548
144 मत पाएका थिए भने नेता अर्जुनमान सिंह केसी, शेरबहादुर देउबा समूह तथा डाक्टर शशाङ्क कोइराला, रामचन्द्र पौडेल समूहबाट उम्मेद्वार रहेका कोइराला निर्वाचित भएका थिए। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन आउँदो मङ्सिर 9 देखि 13 मा गर्ने घोषणा गरिएको छ भने यही 18 भदौदेखि वडा तहसम्म काङ्ग्रेसको अधिवेशन सुरु हुने भएको छ। दर्शकबिन अन्ततः गगन थापाले गरे काङ्ग्रेसमा महामन्त्री बन्ने घोषणा गरेसँगै यति बेला हैलखैला मच्चिएको हो। दर्शकबिन यसैबीच यता नेकपा एमाले विभाजनको पक्षमा नलाग्न पार्टीका कार्यकर्ता नेताहरूलाई जनप्रतिनिधिहरूलाई निर्देशन दिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले अन्तर्पार्टी निर्देशन जारी गर्दै पार्टीका नेता कार्यकर्ता र जनप्रतिनिधिहरूलाई त्यस्तो निर्देशन दिएका हुन् भने उनले अन्तर्पार्टी निर्देशनमा पार्टी विभाजनको दुराशय साथै हालै जारी अध्यादेशमा स्थानीय तहका जनप्रतिनिधिहरूले समेत दल त्याग गर्न सक्ने प्रावधान राखिएको भन्दै कानुनी प्रतिवाद गर्ने चेतावनी समेत दिएका छन्। दर्शकबिन यसैबीच यता गुरिल्ला सभामुखले अवैध अधिकार प्रयोग गरेर द्वन्द्वकालको माओवादीको झझल्को दिएको भन्दै महेश बस्नेतले खतरनाक चेतावनी दिएका छन्।